MG S6 लाई मैले उपत्यकाको विभिन्न बाटोहरूमा चलाएर हेरेँ। उकालो ओह्रालो केही कच्ची सबै खालका बाटाहरूमा चलाएर हेरिसकेपछि म यसका बारेमा केही असाध्यै मन परेका कुराहरू तपाईहरुमा शेयर गर्न गइरहेको छु। सबैभन्दा पहिलो यसको सिट निकै राम्रो छ, निकै सफ्ट मेटेरियल्सबाट बनेको छ र हिटिङ सुविधा सबै सिटमा छ भने भेन्टिलेसन अगाडिको सिटमा मात्रै छ। यो हाम्रा बजारका लागि इनफ हुन सक्छ। दोस्रो, यसको मोटर पावर। MG को गाडी अहिलेसम्म विद्युतीय गाडीहरू अधिकांश 99 किलोवाटमा थिए, यो त्यसको झन्डै दोब्बर किलोवाटमा छ। भनेको यो 180 किलोवाटको मोटरमा उपलब्ध छ। यति पावर भएपछि इनफ हुने नै भइहाल्यो। अर्को कुरा, यसको ब्याट्री 77 किलोवाट आवरको NMC ब्याट्री यसमा प्रयोग भएको छ। अब तपाईं आफै हिसाब गर्नुहोस्, LFP भन्दा मोर बेटर इफिसिएन्ट ब्याट्री मानिन्छ NMC लाई। यो ब्याट्री चाहिँ सिंगल चार्जमा नै 530 किलोमिटर दिन सक्ने गरी MG S6 आएको छ। तेस्रो, यसको मोटर पावर 180 किलोवाटमा छ, जसको पावर अहिलेसम्म MG ले ल्याएको गाडी मध्ये सबैभन्दा धेरै हो। यसले चाहिँ पावर चाहनेहरुका लागि इनफ प्रदान गर्छ। चौथो, यसको टर्निङ रेडियस। सानो र साँघुरो बाटोमा पनि तपाईले यसलाई एकदम राम्रोसँग घुमाउन सक्नुहुन्छ। भनेको यसको टर्निङ रेडियस पनि एकदमै मलाई मन पर्यो। पाँचौं, यसको रियर व्हील ड्राइभको मोटर र पछाडीकै इन्डिपेन्डेन्ट सस्पेन्सन। खाल्डाखुल्डी अथवा अलिकति रफ बाटोमा पनि बस्ने मान्छेहरूलाई धेरै अप्ठ्यारो नबनाइकन आरामदायी यात्रा गराउनका लागि यो गाडी सक्षम छ। पछाडीको जुन इन्डिपेन्डेन्ट सस्पेन्सन छ त्यो एकदम पर्फेक्ट छ भने MG आफ्नो रियर व्हील ड्राइभका लागि परिचित भइसकेको छ। लिस्टमा छैन, अन्तिममा यसको जुन स्क्रिन, ड्यासबोर्ड र स्टेयरिङको जुन कम्बिनेसन छ त्यो पर्फेक्ट छ र क्यामेरामा पनि S5 को तुलनामा S6 को क्यामेरा 360 डिग्री क्यामेरा निकै शार्प र क्लिन लाग्छ।